Sabar sakti manfaat maaf lah kita pasti sama malas kalau kalau mau kalau nggak ada yang bersuara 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 Sontasi miam Rabindra Sarko, whole family la bani mai, eh bala saman bakti bata jansi. Isi ngari, rata pul, kapan ma tada bhoya bani, rata pul sakha ma jaya na, sachai ka bira ruku nolni, dimala bani, miam gari sam sarla ni, saman na bakti bata jansi. Isi ngari, bani rata bachi parmaat na bita parmi sama masi isu konama. Susam sasu ayo mere dijit bhayo tyabara dijit samchar sunaunu hunda khari pani ma natereta basakhi ke ho kasto ma pahile ta dherai dukha ma thi dijit samchar susamchar sunaunu hunda ni aitakta ke ho kyo tyo isu dhar bhanera maile natereta basta basdai pani ma naterikana basi tyabara gau tethi ta ma gau mai thi gau ta mero sindhuli ho गाउँमै थिए गाउँबाट पनि त्यसै दुष्ट आत्माले गर्दाखेरि मलाई त्यही घरबाट घरमा मेरो श्रीमानले पनि निकालेर पठाउनु भयो रातदिनको बारीमा बास हुन्थ्यो मेरो घरमा बास पनि पाउँदैन थिएँ दिनभरि काम गर्थेँ घरमा बास पाउँदैन थिएँ रातिको आमा दुईटी आमा छोरी राति बारीमा बास त्यसै गरेर पनि उहाँलाई पनि छोराले सुगर क्यान हाल्छु मम्मी घर बस्नु भनेर सुगर क्यान हाल्नुभयो छोराहरूले पनि त्यसरी हाल्दा एक वर्ष महिनाको 12,000 तिरेर सुधार केन्द्र अब बसेर जानु हुँदाखेरि जस्ताको तस्तै अब पनि नसक्ने रहेछु भनेर गएको वैशाखको दिन 2 गते उहाँ घर जानुभयो अहिले वैशाखको 3 वर्ष पुग्छ उहाँ घर जानुभयो 8 गते म त्यो घरबाट निस्केर म रुँदै रुँदै त्यत्रो व्यवहार छोडेर म रुँदै हिँडेँ कहाँ बस्छु के खाउँ म एक दुईटी आमा छोरी के कहाँ जाने होला छन त छोराहरू थियो त्यो छोराहरूले पनि मलाई वास्ता गर्दैन थियो कति रुँदै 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 आएर त्यो बहिनी कहाँ बसेँ म 10-15 दिन बसेँ त्यहाँबाट नि भएन छोराहरू बसन्तपुरमा अहिले छँदैछ छोराहरूको होटेल थियो यो छोरीले त जाऊ छोरी खानुपर्छ अर्काको काम गर्न सकिँदैन अहिले केही थाहा छैन भने छोरीलाई पठाएँ ऊ बस्यो त्यहाँबाट भएन एक महिनासम्म छोरा बुहारीको लुगा धोएर बसेँ म कोठामा कोठामा उताबाट लुगा पठाइदिन्थ्यो लुगा धोएर बसेँ मेरा मम्मी पनि आउनुभएको थियो नानी नानी त छोरा बुहारीको लुगा धोएर नबस् त आफ्नो काम गरेर खा भन्नुभयो मम्मीले त्यहाँ दिन भएन छोराहरू बाटोमा गएँ दिनभरि भाँडा धुन्थेँ रातिको बिचमा आउँथेँ कोठामा कोठामा आएर के गरौँ कसो गरौँ के खाने होला केही पनि छैन पैसा पनि छैन ल्याएको पैसा पनि सिकिसकेको भन्नु भन्दाखेरि जति ईश्वरले जुटाउनु भएको त्यतिखेर ईश्वरलाई थाहा थिएन काम गर्न लागि एक महिना एक ठाउँ काम गरेँ एक महिना एक ठाउँ काम गर्दाखेरि त्यहाँबाट पनि छोटेँ मैले नसक्ने छु म धेरै बिमारी भयो पातामा झस्केर सासै थियो र नहुने त्यस्तो भयो त्यहाँबाट पनि छुटेर आएर कोठामा बसेँ त्यो कोठामा बस्दाखेरि पनि के गर्ने होला के खाने होला छोरीको कमाइ पनि छैन छोरी त दाइसँग बसेर तयार खान्छ म त कहाँ जाने होला कोठा भाडा नि कसरी तिर्ने होला भन्दा भन्दै छोराहरूले त्यतिखेरसम्म कोठा भाडा तिर्थ्यो त्यहाँबाट पनि पछि फेरि अर्को ठाउँमा काममा लागेँ अर्को ठाउँमा काममा लाग्ने बित्तिकै छोराले आफ्नो भएको सामान सबै झिटिमिटी सबै लिएर जाँदाखेरि म रातभरि रोएर आँसुको धारो पारेर काममा गएँ काममा जाँदाखेरि बहिनी तिमी यसरी नरो तिमी रोएर नबस मेरो काम गर तिमीलाई के हुन्छ भनेर भन्नुभयो उहाँबाट उहाँ काम गरेँ गर्दा गर्दै झन् बिमारी भएँ 6 महिना काम गरेँ झन् झन् धेरै बिमारी भएर म काम नि बोलाउने जाउने धरा सारा खुट्टा टेक्नै नहुने हात चलाउनै नहुने भयो त्यति गरेर अनि कमला नेपालीज्यूले भन्नुभयो यस्तो गरेर बस्नु हुँदैन उता पहिला त म गौशाला जान्थेँ एक महिना गौशाला गएँ एक महिना गौशाला जाँदाखेरि 11 दिनसम्म ठिक भयो त्यहाँबाट त ठिक भएन मलाई अनि कपन हाइटमा जानुपर्छ आमालाई ठिक हुन्छ भनेर उहाँहरूले नै लिएर जानुभयो उहाँबाट लिएर जानुभयो त्यो हुँदाहुँदै अहिले सबै पुरै ठिक भइसक्यो मलाई ईश्वरले ईश्वरलाई गयो गयो धन्यवाद गर्छु म सिकेँ यसको नाउँमा सबै दिन ठिक भइसक्यो त हिजो त्यही काममा पनि म 2 वर्ष गरेर पनि त्यो पनि छोडिदिएँ छोड्दाखेरि फेरि बोलाउनु भयो मेरै काम गर आएर बस सबैभरिको तिमीलाई चटाएर पर्दैन कहिले कहिले चटाएर पर्छ आएर बस भन्नुभयो त्यहाँ त्यही काममा गएँ
अहिले त्यही काम गर्दै छु, अर्को ठाउँ पनि गर्दै छु म। अब छोरीले काम मैले सुन भेटेको छैन, छोरीले काम गरेकै छैन, म मैले अर्काको काम गरेर जेस कोठा भाडा तिरेर बसेर खाँदैछु। ईश्वरलाई पनि ईश्वरको एकजनाको छोरा करोड धन्यवाद गर्छु म येशूको नाममा। तर भन्नु छ कि मलाई पहिले दिदी मेरो दिदीले नै ईश्वर चिनाउनु भयो, उहाँलाई पनि धन्यवाद गर्छु। तर मेरो दिदीको छोराले अस्ति भर्खरै भन्नुभयो, 15 दिन जति भयो होला, तँलाई मेरो मम्मीहरू जति कुनै पनि काम नलाग्ने, त ईश्वर धर्ममा गएपछि तँलाई कसैले पनि छोड्दैन, तँलाई छोड्दैन, मेरो मम्मीलाई पनि छोड्दैन, सानीमाले पनि छोड्दैन भन्दा पहिले रुन मन लाग्यो मलाई। रुनलाई त्यत्रो बिमारी हुँदाखेरि त हेर्न आइनस् भने अहिले अहिले किन यतिखेर आएर भन्छ, त्यतिखेर देखिनस् भन्दाखेरि तिमी काम लाग्दैनौ सानीमा त, मेरो मम्मी पनि काम लागेन, त्यसलाई कसैले पनि छोड्दैन, कसैले बोक्दैन, भोलि भविष्यमा कसैले पनि बोक्दैन, नबोके कसैले नबोके पनि बोक्ने पनि हुन्छ भने मेरो छोरा पनि थियो, मेरो छोरा चाहिँ बोलेन, नबोलेकोलो बोलेन, चुप लगाएर हाँसेरै बसिरह्यो। अनि नबोके त तपाईँलाई ईश्वरको ईश्वरले बोक्नुहुन्छ होइन, अनि मलाई ईश्वरले बोक्नुहुन्छ, मलाई ईश्वरले जहाँसम्म लानुहुन्छ लानुहुन्छ, ईश्वर हुनुहुन्छ भनेर मैले देखेको मैले खप्नु सकिनँ, म दुःख उठेर हिँड्नु सकिनँ। ईश्वरलाई धन्यवाद गर्छु, पिता परमेश्वर उहाँलाई पनि मलाई जसरी भनेको छ उहाँलाई पनि ईश्वरको महिमामा जुट्न सक्ने यज्ञको ईश्वरले बनाइसक्नु भयो, ईश्वरलाई धन्यवाद गर्छु पिता परमेश्वर म यसको नाममा। पिता ईश्वर जति फेरि यति कारण भन्दै हिजो यो हिजोको राति सन्चै सुतेको बिहान उठ्दाखेरि यो यहाँ दुखेर यो चलाउनु नहुने भए त आजबाट त यो पनि ठिक भइसक्यो, त्यसमा पनि ईश्वरलाई बढाउँ बढाउँ धन्यवाद गर्छु म यसको नाममा पिता। मेरो गवाईले हजुरहरू सम्पूर्ण योजनालाई सबलाई दबाई भइसक्यो भन्दै हजुरको गवाईले नि मलाई दबाई भएछ भइसक्यो ईश्वरलाई। सन्तोषी म्याम रविन्द्र सरको होल फ्यामिलीलाई पनि म यहीँबाट सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी रातो पुल कपालमा टाढो भयो भने रातो पुल शाखामा ल्याएर सचाइको बिरुवाहरू बनाउने विमला भरी म्याम घरसम्म सरलाई सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु परमात्मा पिता परमेश्वरमा यीशुको नाममा। सुसमाचार सुनायो मेरो दिदीले भयो, त्यहाँबाट दिदी समाचार सुनाउनु हुँदाखेरि पनि म नटेरेर बसेको थिएँ, के हो कस्तो भयो, पहिले त धेरै दुःखमा थिएँ। दिदीले समाचार सुसमाचार सुनाउनुलाई है त्यो के हो त्यो ईशुधर्म भनेर मैले नटेरेर बस्दा बस्दै पनि म नटेरिकन बसेँ। त्यहाँबाट त्यतिखेर त म गाउँमै थिएँ, गाउँ त मेरो सिन्धुली हो, गाउँमै थिएँ, गाउँबाट पनि त्यसै दुष्ट आत्माले गर्दाखेरि मलाई त्यही घरबाट घरमा मेरो श्रीमानले पनि निकालेर पठाउनु भयो। रातिको बारीमा बास हुन्थ्यो मेरो, घरमा बास पनि पाउँदै थिएँ, दिनभरि काम गर्थेँ, घरमा बास पाउँदै थिएँ, रातिको आमा दुईटी आमा छोरी राति बारीमा बास। त्यसै गरेर पनि म उहाँलाई पनि छोराहरूले सुगर क्यान्डा हाल्छु मम्मी घर बस्नु भनेर सुगर क्यान्डा हाल्नुभयो, छोराहरूले पनि त्यसरी हाल्दा एक वर्ष महिनाको 12,000 तिरेर सुधार केन्द्र अब बसेर जानु हुँदाखेरि जस्ताको तस्तै अब म नसक्ने रहेछु भनेर वैशाखको दिन 2 गते उहाँ घर जानुभयो, अहिले वैशाख 3 वर्ष पुग्छ उहाँ घर जानुभयो, 8 गते म त्यो घरबाट निस्केर म रुँदै रुँदै त्यत्रो व्यवहार छोडेर म रुँदै हिँडेँ, कहाँ बसौँ के खाउँ म, ए दिदी आमा छोरी के हो कहाँ जाने होला, छन त छोराहरू थियो त छोराहरूले पनि मलाई वास्ता गर्दैन थियो, कति रुँदै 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 आएर त बहिनी कहाँ बसेँ म 10-15 दिन बसेँ, त्यहाँबाट पनि भएन, छोराहरू बसन्तपुरमा अहिले छँदैछ, छोराहरूको होटेल थियो, यो छोरीले त जाऊ छोरी खानुपर्छ, अर्काको काम गर्न सकिँदैन अहिले केही थाहा छैन भने छोरीलाई पठाएँ, ऊ बस्यो, त्यहाँबाट पनि भएन, 1 महिनासम्म छोरा बुहारीको लुगा धोएर बसेँ म कोठामा, कोठामा उताबाट लुगा पठाइदिन्थ्यो, लुगा धोएर बसेँ, मेरा मम्मी पनि आउनुभएको थियो, नानी नानी त छोरा बुहारीको लुगा धोएर नबस् त आफ्नो काम गरेर खा भन्नुभयो मम्मीले। त्यहाँदेखि भएन, छोराहरू बाटोमा गएँ, दिनभरि भाँडा धुन्थेँ, रातिको बिचमा आउँथेँ कोठामा,
पठाउन आएर के गरौ कसो गरौ के खाने होला के पनि छैन पैसा पनि छैन ल्याएको पैसा पनि सिकिसकेको भनेर बहरा जति ईश्वरले जुटाउनु भएको त्यतिखेर ईश्वरलाई थाहा थिएन काम गर्न लागि एक महिना एक ठाउँ काम गरेँ एक महिना एक ठाउँ काम गर्दाखेरि त्यहाँबाट पनि छोडेँ मैले नसक्ने छु म धेरै बिमारी भयो पातामा जस्केर सासै फेरो नहुने त्यस्तो भयो त्यहाँबाट पनि छुटेर आएर कोठामा बसेँ त्यो कोठामा बस्दाखेरि पनि के गर्ने होला के खाने होला छोरीको कमाइ पनि छैन छोरी त दाइसँग बसेर अलिअलि खान्छ म त कहाँ जाने होला कोठा भाडा नि कसरी तिर्ने होला भन्दा भन्दै छोराहरूले त्यतिखेरसम्म कोठा भाडा तिर्थ्यो त्यहाँबाट पनि पछि फेरि अर्को ठाउँमा काममा लागेँ अर्को ठाउँमा काममा लाग्ने बित्तिकै छोराले आफ्नो भएको सामान सबै झिटिमिटी सबै लिएर जाँदाखेरि म रातभरि रोएर आँसुको धारो पारेर काममा गएँ काममा जाँदाखेरि बहिनी तिमी यसरी नरौ तिमी रोएर नबस मेरो काम गर तिमीलाई हुन्छ भनेर भन्नुभयो उहाँबाट उहाँ काम गरेँ गर्दा गर्दै झन् बिमारी भएँ छ महिना काम गरेँ झन् झन् धेरै बिमारी भएर मलाई कामले बोलाउने जाउने धरा साह्रो खुट्टा टेक्नै नहुने हात चलाउनै नहुने भयो त्यति गरेर अनि कमला नेपालीज्यूले भन्नुभयो यस्तो गरेर बस्नु हुँदैन उता पहिला त म गौशाला जान्थेँ एक महिना गौशाला गएँ एक महिना गौशाला जाँदाखेरि 11 दिनसम्म ठिक भयो त्यहाँबाट त ठिक भएन मलाई अनि कमला हाइटमा जानुपर्छ आमालाई ठिक हुन्छ भनेर उहाँहरूले नै लिएर जानुभयो उहाँबाट लिएर जानुभयो हुँदाहुँदै अहिले सबै पुरै ठिक भइसक्यो मलाई त्यसमा पनि ईश्वरलाई गरौँ गरौँ धन्यवाद गर्छु म मसिक यसको नाउँमा सबै दिन ठिक भइसक्यो त हिजो तर काममा पनि मैले 2 वर्ष गरेर पनि त्यो पनि छोडिदिएँ छोड्दाखेरि फेरि बोलाउनु भयो मेरै काम गर आएर बस्छ सबैभरिको तिमीलाई र चटाएर पर्दैन कहिले कहिले चटाएर पर्छ आएर बस्छ भन्नुभयो त्यहाँ त्यही काममा गएँ अहिले त्यही काम गर्दैछु अर्को ठाउँ पनि गर्दैछु म अब छोरीले काम अहिलेसम्म भेटेको छैन छोरीले काम गरेकै छैन म मैले अर्काको काम गरेर जेस कोठा भाडा तिरेर बसेर खाँदैछु ईश्वरलाई मैले ईश्वरको एकजनाको छोरा गरौँ धन्यवाद गर्छु म यसको नाममा तर भन्नु छ कि मलाई पहिले दिदी मेरो दिदीले नै ईश्वर चिनाउनु भयो उहाँलाई पनि धन्यवाद गर्छु तर मेरो दिदीको छोराले अस्ति भर्खरै भन्नुभयो 15 दिन जति भयो होला त मेरो मम्मीहरू जति कुनै पनि काम नलाग्ने त यसो धर्ममा गएपछि तँलाई कसैले पनि छोड्दैन तँलाई छोड्दैन मेरो मम्मीलाई पनि छोड्दैन सानी मानेलाई पनि छोड्दैन भन्दा पहिले रुन मन लाग्यो मलाई रुन मलाई त्यत्रो बिमारी हुँदाखेरि त हेर्न आइनस् भने अहिले अहिले किन यतिखेर आएर भन्छ त्यतिखेर देखिनुहोस् भन्दाखेरि तिमी काम लाग्दैनौ सानीमा त मेरो मम्मी पनि काम लागेन त्यसलाई कसैले पनि छोड्दैन कसैले बोक्दैन भोलि भविष्य कसैले पनि बोक्दैन नबोके कसैले नबोके पनि बोक्ने पनि हुन्छ होइन मेरो छोरा पनि थियो मेरो छोराले चाहिँ बोलेन नबोलेको बोलेन बोलाएर हाँसेरै बसिरह्यो अनि नबोके त उसलाई ईश्वरको ईश्वरले बोक्नुहुन्छ होइन अनि मलाई ईश्वरले बोक्नुहुन्छ मलाई ईश्वरले जहाँसम्म लानुहुन्छ लानुहुन्छ ईश्वर हुनुहुन्छ भनेर मैले मैले खोप्न सकिनँ म दुःख उठेर हिँड्नु सकिनँ ईश्वरलाई धन्यवाद गर्छु पिता परमेश्वर उहाँलाई पनि मलाई जसरी भनेर उहाँलाई पनि ईश्वरको महिमामा जुट्न सक्ने यज्ञको ईश्वरले बनाइसक्नु भयो ईश्वरलाई धन्यवाद गर्छु पिता परमेश्वरमा बस्छु यसको नाम पिता ईश्वर जति फेरि त्यति कारण भन्दै हिजो यो हिजोको राति सन्चै सुतेको बिहान उठ्दाखेरि यो दुखेर यो चलाउनु नहुने बाँधे तर आजबाट त यो पनि ठिक भइसक्यो यसमा पनि ईश्वरलाई पढौँ पढौँ धन्यवाद गर्छु म बस्छु यसको नाम पिता मेरो गवाईले हजुरहरू सम्पूर्ण दुईजनालाई सबलाई दबाई भइसक्यो भन्दै हजुरको गवाईले नि मलाई दबाई भएछ भइसक्यो ईश्वरलाई करोडौँ करोड धन्यवाद गर्छु म ईश्वर